हेलो गाइज, गुड मर्निङ। आज चाहिँ म तपाईँहरूको अगाडि एउटा फेरि नयाँ ब्लग लिएर आउँदैछु। आज चाहिँ म जान्छु खेत हाम्रो तल धान काट्नुको लागि, त्यही भएर यसो तपाईँहरूलाई पनि देखाइ। आज धान काट्दैछ, अरू मान्छेहरू पनि छ, खेतालाहरू पनि छ हो, त्यही कारण तपाईँहरूलाई म सबै देखाउने छु। जुन त खेत चाहिँ हाम्रो घर चाहिँ माथि हो, खेत चाहिँ तल हो, त्यही भएर म अहिले चाहिँ जाँदैछु। अरूहरू चाहिँ अघि जाँदैछु, त्यो आमा बाबा दिदी बहिनीहरू पनि जानुभयो अघि नै हो। म चाहिँ यहाँ पछाडि थिएँ, देखाउने छु कि धानहरू कसरी काट्छ यतातिर भनेर। अहिले त तर त्यस्तो बेसी काट्दैन, यतातिर त धान रोप्दैन कि, तर पनि हामी चाहिँ रोप्छ। ए के भयो? म जाँदैछु, बाटो हेर्नुहोस्, तल जाँदैछु हिँडेर हो।